गल्ती भयो त ल अगाडि होइन के ठुलो कुरो गरे यार प्रशासनको आदेश प्रतिलाप गरेको होइन उसलाई चिन्छु मैले राम्रो छ उसको ब्याकग्राउन्डदेखि लिएर सबै कुरा अनि त्यही भएर उसले यहाँ पछि समस्या ल्याउँछ साइकेट्रिक हो एक बाटो जागिर गएको भूकमा सही छ अहिले कसैलाई खास यहाँ गाली गरिदिन्छ बिचमा तपाईँहरूको एउटा स्मुथली गइरहेको त्यो सबै कुरा बुझेर हामीले यसलाई चाहिँ अब उता तपाईँहरू यहाँ गइदिनुहोस् हामी उता गएको छ तपाईँलाई अघि जानु भनेको खै त अनि गल्ती हेलो हजुर एउटा सुरक्षा अधिकारी मान्छे यो लाने काम नगर हो राष्ट्रिय गान मधुर स्वरमा हामी चाहिँ बजाउँछौँ कुनै भाषण हुन्न त्यति मिलाउनु यो होइन ब्याकग्राउन्ड हामीलाई मतलब भएन त्यो हामीलाई यो राष्ट्रिय गान उहाँले राष्ट्रिय गान उहाँ कुनै बेला चुर होला पटा होला डाका होला त्यो कुरो भएन पहिला हाम्रा नेताहरू कति राम्रा थिए अब सर हामी जुन राष्ट्र सेवक हो कि एकदम मान्छु हजुरलाई हामी राष्ट्र सेवक हो सरलाई एउटा खुसी गर्छु उहाँको कारणले गर्दा यो स्मुथ जुन इन्भाइरोमेन्ट छ यो नबिग्रियोस् होइन भोलि समस्या नहोस् भनेर मैले सबै उहाँलाई अघि बिहानदेखि भने हो होइन उहाँको इन्ट्रेस्ट उहाँको इन्ट्रेस्ट र तपाईँहरूको इन्ट्रेस्ट फरक छ क्या तपाईँहरूले कुरा बुझ्नु भएको छैन राष्ट्रिय गीत गान गर्दा त हामी त सेल्युट गर्छौँ त उहाँलाई चाहिँ तपाईँले माइकमा जानुहोस् बरु त्यहाँ गर्नुहोस् तपाईँको पक्षमा चाहिँ स्वतः स्फूर्त रूपमा नेपाली जनताहरूसँग चाहिँ के त बसेर रमाइलो गरेर नाचगान गर्ने मात्रै तपाईँको कुनै पनि राजनीतिक रूपमा यसरी तपाईँले यहाँ समस्या हुन्छ तपाईँले स्पिकर नबजाउँ हामी के बोलौँ गीत गाउँ कविता वाचन गरौँ पर्दैन पर्दैन तँ पनि नगर तँ त बजाउने एकजनाले सबैको राम्रो हो तपाईँलाई जति तपाईँलाई राम्रोसँग भने सम्झायो झन् तपाईँलाई चिनेको सही छ राम्रोसँग भने राम्रो हाम्रो कुरा मान्नु पर्दैन तपाईँलाई
मान्छेको हिरासतमा राखेर मुद्दा चलाउने मात्रै, तपाईँले त त्यही किर्तिपुरमै राखेर त मुद्दा चलाइहाल्थेँ नि मैले चलाउनु भएको, तपाईँलाई साँझ बिहान लिएर तपाईँ राजनीतिक कार्यक्रम गर्नुहुन्छ भने माइत गर्नुहोस्, यहाँ चाहिँ नगर्नु आचार संहिताले माइक बजाउनु चाहिँ पाइन्न, नियममा पनि मलाई हेरेको।